कि कुनै काम गर्दै नगर्नु, कुनै पनि मान्छेको कसैको पनि आफ्नै पनि काम नगर्नु, यदि तपाईले पुरा मनबाट गर्न सकेन भने राम्रोलाई त सबैले उद्धार गर्छन्, तर उद्धार गर्न आवश्यक भनेको सबभन्दा कमजोरलाई हो। सबै कर्मको परिणाम आफैतिर फर्किरहेको हुन्छ। एकजना मान्छे आफ्ना बुढो बुवालाई लिएर अनाथ आश्रम जाँदै थिए। अनाथ आश्रम पुग्छ र गाडीबाट झरेर आफ्ना बुवालाई बिस्तारै अनाथ आश्रमको परिसरभित्र घुसाउँछ। तर अचम्मको कुरा, त्यहाँ पुग्नासाथ अनाथ आश्रम प्रमुख जो उनी पनि बुढा थिए, जुरुक्क उठेर त्यो बुढालाई अँगालो हाल्छ र गदगद भएर खुसी व्यक्त गर्छन्। त्यसपछि छोरा चाहिँ दुविधामा पर्छन्। के भएको यो अनाथ आश्रममा मेरो बुवालाई पहिला त मैले कहिले ल्याएको थिइनँ र यहाँको यो प्रमुख साह्रै कडा मान्छे, सुनेको कसैलाई पनि टेरपोच नलाउने, सबैलाई कन्ट्रोलमा राख्ने। आज मेरो बुवालाई जसरी सत्कार गरे यिनले, जसरी गदगद भए यिनी, यो हुनै नपर्ने। मानौ धेरै पुरानो साथीलाई, धेरै सम्मानित मान्छेलाई भेटे जस्तो व्यवहार किन गरेका होलान् यिनले? मनमा धेरै खुल्दुली। त्यसपछि सर, हजुरले मेरो बुवालाई चिन्नुहुन्छ? बाबु, किन नचिन्नु, किन नचिन्नु? मैले आजभन्दा 30 वर्ष अगाडि यिनी यहाँ आइरहन्थे। याद राख्नुहोस्, 30 वर्ष अगाडि यिनी यहाँ आइरहन्थे र हाम्रो अनाथाश्रममा बुढाबुढी त छन् नै र साना साना बालबालिकाहरू पनि छन्, अहिले पनि छन्, त्यो बेला पनि थिए। र यिनले त्यो 30 वर्ष अगाडि एउटा बच्चा पाल्न खोजेका थिए। यिनी साह्रै सम्मानित मान्छे समाजमा, साह्रै सफल धनाढ्य मान्छे पनि। त्यसकारण हामीले तिम्रो बुवालाई त्यो बेला पनि बडो सम्मान नै गर्थ्यौँ र हाम्रो चाहना के थियो भने तिम्रो बुवाले एउटा बच्चालाई उद्धार गर्न खोजेको र हाम्रो चाहना यो अनाथाश्रमभरिमा सबभन्दा राम्रो, हट्टाकट्टा, हेल्थी र सबभन्दा चलाख देखिने, चलाख पनि, राम्रो देखिने पनि र स्वस्थ देखिने पनि बच्चा दिन खोजिरहेका थियौँ। तर तिम्रो बुवा बडो गजबको मान्छे, तिम्रो बुवा बडो गजबको मान्छे, बडो अद्भुत मान्छे। त्यो अनाथाश्रमभरिमा, हाम्रो अनाथाश्रमभरिमा सबभन्दा लोसे, सबभन्दा रोगी, सबभन्दा जर्जर खत्तम देखिने बच्चालाई उद्धार गर्न खोजे उनले। त्यही बेलादेखि हाम्रो सम्मान चुलियो तिम्रो बुवामाथि। त्यही बेलादेखि हाम्रो सम्मान चुलियो तिम्रो बुवामाथि। किन भन्नाले हामीले राम्रो बच्चा दिन खोज्दा खोज्दै पनि यिनी के भन्थे भने त्यो बेला राम्रोलाई त सबैले उद्धार गर्छन्, तर उद्धार गर्न आवश्यक भनेको सबभन्दा कमजोरलाई हो। उद्धार कसलाई गर्नुपर्छ? जो सबभन्दा क्षीण छ, हीन छ, कमजोर छ, जसलाई कसैले तेर पुछ लाउँदैन, उसलाई पो हाम्रो खाँचो हुन्छ। त्यसकारण उनले यो कुरा भनेर खोज्दै खोज्दै जाँदा एउटा सबभन्दा कमजोर, क्षीण, हीन, लोसे लोसे टाइपको त्यस्तो बच्चालाई टिपे र लगे। ए हो र? अनि त्यो बच्चा खोइ नि त, अहिले कहाँ छन् उनी? बाबु,
त्यो बच्चा कहीँ छैन, त्यो तिमी हौ। म यिनको धर्मपुत्र, यिनले त मलाई कहिल्यै पनि भनेनन्। हो, तिमी नै त्यो लोसे बच्चा, तिमी नै त्यो छुच्चो बच्चा, तिमी नै त्यो खत्तम बच्चा, तिमी नै त्यो रोगी बच्चा, तिमी नै यो आश्रमभरिको सबभन्दा काम नलाग्ने बच्चा थियो। यिनले तिम्रै उद्धार गरेका हुन् र यिनको महानता हेर्नु, यिनको महानता हेर्नु कि तिमीलाई उनले कहिल्यै पनि तिमी धर्मपुत्र हौ भनेर आभास सुद्धा पनि दिएन, यसरी हुर्काए। त्यसपछि त त्यो मान्छेको आँखा एकदमै रातो हुन थाल्छ, आँसु झर्न थाल्छ, ओठ काप्न थाल्छ, हात काप्न थाल्छ, एकदम मुटु डुकडुक गर्छ, पसिना पसिना काट्न थाल्छ। ऊ एक किसिमबाट कोल्याप्स हुने अवस्थामा पुग्छ। किनकि यो मान्छेले अहिलेसम्म बुझेको कुरा के हो भने यिनी मेरा बाबा, मेरै बाबा, र यिनी बुढा भइसके, त्यसकारण घरमा यिनको काम छैन, मेरो श्रीमतीसँग यिनको कहिल्यै बन्दैन, मेरो श्रीमतीसँग यिनको कहिल्यै बन्दैन, जहिले पनि यिनीहरूको बिचमा झैझगडा मैले सुनिरहनु पर्ने। त्यसकारण चाहिँ बुवालाई बरु अनाथ आश्रममा ल्याइदिएँ भने सायद मेरी श्रीमती पनि खुसी हुन्छन् र मेरो पनि झन्झट समाप्त। यही सोचेर मैले यहाँ ल्याएको। तर यिनी त मेरो धर्म पिता पो रहेछ। त्यसपछि च्याप्प खुट्टा समातेर मलाई माफ गर्नु, मलाई माफ गर्नु बुवा, मलाई माफ गर्नु। ठुलो गल्ती, ठुलो। छोरा, तिमीलाई म कहिले पो माफ गरेको थिइनँ र अहिले पनि माफ गर्छु। माफी भयो, तिमीले जे गर्यौ माफी भयो। तर म अब त्यो घरमा फर्कन चाहन्न। अब म त्यो घरमा फर्कन चाहन्न र तिमीलाई अब थाहा भयो त्यो सारा सम्पत्ति मेरो सम्पत्ति हो र तिमी मेरो धर्मपुत्र मात्र हौ। अहिले तिमीलाई थाहा भयो। म यो त्यो सारा सम्पत्ति मेरो नामको सम्पत्ति, अब मेरो यो घर, त्यसलाई दिन चाहन्छु। 81 करोडपति मान्छे सडकपति भयो, रोडपति भयो। यस्तै अर्को एउटा कथा। एकजना मान्छे मजदुरको रूपमा एउटा मालिकको सेवा गर्थे। उसले जिन्दगीभर, भनेको मतलब 40 वर्ष एउटै मालिकसँग, एउटै मालिक कहाँ काम गरे। अनि काम के त भन्नाले मालिकको काम घर बनाउँदै बेच्ने काम हो, घर बनाउँदै बेच्ने। अनि घर बनाइदिने काम चाहिँ यो मजदुरको काम। अनि यो मजदुरले 40 वर्ष काम गरिसकेपछि एक दिन रिटायर्ड हुन खोज्छ। अनि साउ कहाँ गएर भन्छ, साउजी अब 40 वर्ष भइसक्यो, अब म काम गर्न सक्दिनँ, किनकि मेरो शरीरले दिँदैन। साउजीले उसलाई तलदेखि माथिसम्म निहालेर भन्छ, भाइ तिमीले मेरो जिन्दगीभर सेवा गर्यौ, अब मेरो एउटा अन्तिम प्रोजेक्ट बाँकी छ। एउटा घर, एउटा शानदारको घर बनाउनु पर्छ। त्यो घर बनाउने जिम्मा पनि तिमीलाई नै। त्यसपछि त्यो मजदुरले, अहिले ऊ घर बनाउन सक्ने मजदुर भइसकेको छ, 40 वर्षको अनुभवमा, सुरुले मजदुरीबाट गर्यो। उनलाई मन मरिसकेको थियो। यत्रो काम गरेँ, फेरि साउको अर्को घर बनाउनु, त्यो घर बनाउनलाई त कम्तीमा पनि 6 महिना वर्ष दिन लाग्छ। तैपनि यत्रो काम गरिसकेपछि अन्तिम काम पनि गरिभ्याउँ भनेर काम त जिम्मा लिन्छ यो मान्छेले। तर यसले के गरिदिन्छ भन्नाले सबै काम छिटो छिटो टुङ्गो लगाइदिन्छ। सबै कमसल सामान युज गर्ने, अनि जति समय दिनुपर्ने हो त्यति समय नदिने, काम गरी टोपल्ने काम गरिदिन्छ। घर त बन्यो, 6 महिनामै तयार भयो, किनकि उसलाई त टुङ्गो लगाउनु थियो।
र अन्तमा साहु कहाँ आएर चाबी, साहुजी हजुरको घर मैले बनाइदिएँ, चाबी लिनुहोस् भन्दा साहुजीले त्यो चाबी उसलाई नै फर्काएर के भन्छ भने, भाइ तिमीले मेरोलाई जिन्दगीभर सेवा गर्यौ, त्यसकै मुआवजा अथवा क्षतिपूर्ति अथवा त्यसकै लागि उपहार जे भने पनि हुन्छ, त्यो स्वरूप यो घर तिम्रो लागि हो, त्यसकारण यो घर शानदार बनाउनु भनेर मैले भनेको थिएँ। त्यसपछि त्यो मजदुर चस्कन्छ, अरे यार घर त बन्यो तर कमसल बन्यो। तर उसलाई के थाहा, त्यो घर आफ्नै लागि बनाइरहेको भन्ने थाहा नै थियो। यो दुईवटा कथाबाट हामीले सन्देश के लिन सक्छौँ भने कि कुनै काम गर्दै नगर्नु, कुनै पनि मान्छेको कसैको पनि आफ्नै पनि काम नगर्नु, यदि तपाईँले पुरा मनबाट गर्न सकेन भने, दिलदेखि गर्न सकेन भने त्यो काम नगर्नु। यदि कामै गर्नु छ भने जसको काम भए पनि त्यो आफ्नै ठानेर गर्नु, किनकि ल अफ कर्म अनुसार हामीले जे गर्छौँ त्यो अन्ततः बुमराङ जस्तै, बुमराङ हान्दाखेरि त बाहिर हान्ने हो तर फर्किन्छ आफूतिर नै। याद राख्नुहोस्, बुमराङ जस्तै हरेक कर्म तपाईँतिर नै फर्कने भएको कारणले गर्दा या त कर्म मन परेन भने नो भन्न सिक्नुहोस्, नगर्नुहोस्। कुनै पनि काम म यो पुरा मनबाट गर्न सक्दैन त्यसकारण नो भन्नुहोस्। यदि गर्ने हो भने त्यो आफ्नै ठानेर गर्नुहोस्, किनकि सबै कर्मको परिणाम आफैतिर फर्किरहेको